सिलगढी काम कर्णालीले चाहिँ पुरै बाजागाजा आफ्नो मौलिक संस्कृति पहिचान लिएर आएको छ भने जनकपुरको चाहिँ पुरै सुखाराम छ। रमाइलो भइरहेको दाइ एकदम रमाइलो ल कर्णाली रक्स अलि मजाले चिच्याउनु पऱ्यो क्या दाइ। ओके तपाईँहरूलाई पनि ल्याउन मिल्छ होइन? के छ भन्नु न आज कुन टिमलाई हो तर यो त जनकपुरको स्पोन्सर हो नि। के आउँदैन बोर लागिसक्यो। चौका छक्काको खडेरी छ। लाइभ होइन आउँछ योगेन्द्र भुजेल योगेन्द्र भुजेल ल है सबैजना ल वेभ गर्नु नि सबैजना ल 17 awards have been completed. Karnali Yachts, they are now 89 runs on the board, 4 lost. कमेन्ट गर्नु म सबैलाई सब्सक्राइब Captain Supal Kani.
ए भाइ यता बोल्नै हरायो शिखर धवन कहाँ छ भाइ जनकपुरले बलिङ गरिरहेछ कर्णालीले चाहिँ 142 को टार्गेट देखा अब सुरु भइसक्यो है हामी चाहिँ यहाँ पुरा हेरिरहेछौँ साथीहरू यस्तो मजा छ कि यहाँ के भन्नु र बिजोग रमाइलो छ नि यहाँ एकदम रमाइलो बिजोग रमाइलो छ यहाँ यस्तो भिआइपी सिटमा भयो भिआइपी हामी भिआइपी ठाउँमा हेरिराखेको अहिले चाहिँ आसिफ शेख र अनिल शाह ओपनर भएर पहिलो ओभर खेल्दैछन् मेरो सिट प्याक भन्छ तिम्रो सिट प्याक भएर अब मैले सिट राख्दै हो अगाडि बस्छु कहाँ अगाडि बस्छौ मुला अगाडि त बस्छु अब खुट्टा पसार मिल्दैन छोड मुला कहाँ त्यस्तो पाइन्छ बस माथि केटा यहाँ रहन न सजिलो बिल्डिङ देखायो